हे एभ्रीबडी वेलकम टु माई च्यानल है त अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु है त। अब चाहिँ म यो च्यानलमा चाहिँ रेगुलर भिडियो अपलोड गर्छु है त, त्यही भएर तपाई चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है त। अहिले चाहिँ म म्याक्सिमम चाहिँ क्वेशनहरु पहिले दिन्छु हैन, 4th इयर सम्म चाहिँ 8 सेमेस्टर सम्मकै क्वेशनहरु दिन्छु, त्यसपछि क्वेशन दिइसकेपछि अनि म सोलुसनहरुतिर लाग्छु है त। त्यसपछि चाहिँ फुल सोलुसनहरु चाहिँ ट्युटोरियलहरुको सोलुसनहरु लिएर चाहिँ म आउँछु है त। जति पनि के हुन्छ गाह्रो सब्जेक्टहरु छ हैन, तिनीहरुको सबको म सोलुसनहरु ट्युटोरियल चाहिँ लिएर आउँछु है त। ठीक छ, लेट्स स्टार्ट द भिडियो है त। आज मैले तपाईहरुलाई चाहिँ म्याथ हैन फर्स्ट र सेकेन्ड पार्टमा सोध्ने क्वेशन म्याथको क्वेशन लिएर आएको छु है त। मैले चाहिँ यो सिलेबस अनुसार चाहिँ अब कुन च्याप्टरबाट कति मार्क्स सोध्छ त्यो पनि मैले टिप दिएको छु है त। त्यस्तै गरी यहाँ हेर्नु त क्वेशन नम्बर के भन्छ च्याप्टर नम्बर 1 हो नि त, क्याल्कुलेसन अफ 2 अन मोर भ्यारिएबल, यहाँबाट चाहिँ 10 मार्क्स हो। त्यस्तै गरी च्याप्टर 2 भनेको मल्टिपल इन्टिग्रल्सबाट चाहिँ 10 मार्क्स हो। त्यस्तै गरी च्याप्टर 3 बाट 3 डाइमेन्सनल सोलिड ज्योमेट्रीबाट तपाईलाई के भन्छ 20 मार्क्स हो। त्यसरी च्याप्टर 4 बाट सोलुसन अफ डिफरेंशियल इक्वेशन इन सिरीज एन्ड स्पेशल फंक्शनबाट 15 मार्क्स हो। त्यसरी तपाईलाई च्याप्टर 5 भनेको भेक्टर अल्जेब्रा एन्ड क्याल्कुलसबाट 15 मार्क्स हो। त्यसैगरी कोही के भन्छ च्याप्टर 6 वा इन्फिनिट सिरिजबाट चाहिँ 10 मार्क्स हो। जम्मा चाहिँ 80 मार्क्स हुन्छ है त। 20 मार्क्सको एसेसमेन्ट हुन्छ, 80 मार्क्सको चाहिँ आयोको पुल्चोक एक्जाम हुन्छ है त, थ्योरी एक्जाम हुन्छ। ठीक छ, त्यसमा चाहिँ 32 मार्क्स चाहिँ पास मार्क्स हो है त। म अब तल जान्छु है त। ठीक छ, यहाँ हुन्छ एक्जामिनेसन कन्ट्रोल लेभल 267 चैत्रमा सोधेको क्वेशन हो है त। यो फर्स्ट इयर सेकेन्ड पार्ट को हेन त, फुल मार्क्स 80, पास मार्क्स 32 है त। म सुरु गरे है त। क्वेशन नम्बर 1 हेन त, क्वेशन नम्बर 1 चाहिँ तपाईलाई च्याप्टर 1 बाट सोधेको है त। च्याप्टर 1 बाट सोधेको क्याल्कुलेसन अफ 2 अर मोर भ्यारिएबल बाट सोधेको है त, च्याप्टर 1 बाट सोधेको। यो चाहिँ जम्मा तपाईलाई 1 + 4, अगाडि जुन थ्योरी भयो पछाडीको चाहिँ प्रुफ गर्न सोधेको छ त्यो 4 मार्क्स हो। त्यसैगरी क्वेशन नम्बर 2 हेन त, यो चाहिँ तपाईलाई क्वेशन नम्बर 2 भनेको चाहिँ तपाईलाई चाहिँ क्वेशन के भन्छ 5 मार्क्स को सोध्यो। यो पनि च्याप्टर 1 बाट सोध्यो है त। त्यसै गरी क्वेशन नम्बर 3 हो नि त। क्वेशन नम्बर 3 भनेको चाहिँ तपाईले यो डबल इन्ट्रिगल को हिसाब हो है त। डबल इन्ट्रिगल भनेको तपाईलाई क्वेशन नम्बर 2 बाट के भन्छ च्याप्टर 2 बाट सोधेको है त। क्वेशन नम्बर 3 भनेको च्याप्टर 2 बाट सोध्यो है त। यो चाहिँ 5 मार्क्स को सोध्यो। त्यसै गरी क्वेशन नम्बर 4 हो नि त। क्वेशन नम्बर 4 भनेको यो पनि डबल इन्ट्रिगल बाट सोधेको है त। ठीक छ, च्याप्टर 2 बाट भनेको मल्टिपल इन्टिग्रल बाट सोध्यो है त। यो चाहिँ यो पनि 5 मार्क्स हो। यो पनि अरमा सोधेको छ है त। ठीक छ, अरमा चाहिँ ट्रिपल इन्टिग्रल को हिसाब सोधेको छ, त्यो पनि 5 मार्क्स हो। यो चाहिँ यो गर्नु चाहिँ यो गर्नु है त। ठीक छ, त्यस्तै गरी क्वेशन नम्बर 5 हेर्नु त। क्वेशन नम्बर 5 भनेको प्रूफ दैट, यो चाहिँ भेक्टर को हिसाब है त, 5 मार्क्स सोधेछ। यो भनेको तपाईलाई च्याप्टर 5 बाट सोधेको है त। ठीक छ, त्यस्तै गरी क्वेशन नम्बर 6 हेर्नु त। यो पनि प्रूफ गर्नै सोधेको छ है त, प्रुफ गर्न सोधेको छ। यो चाहिँ तपाईलाई बुकमै छ है त। यो बुकमै के भन्छ यसको डेरिभेसनहरु छ हैन, यो हेर्नु होला मजाले, हाम्रो इन्जिनियरिङ म्याथमेटिक्स 2 मा हेर्नु होला। यो चाहिँ तपाईलाई 5 मार्क्सको सोध्यो है त। यो चाहिँ यो पनि भेक्टरकै हिसाब हो। यो भनेको च्याप्टर 5 बाट सोधेको है, भेक्टर एनालाइसिस एन्ड क्याल्कुलस बाट सोधेको। त्यस्तै गरी क्वेशन नम्बर 7 हेर्नु त। क्वेशन नम्बर 7 पनि भेक्टरको हिसाब हो है त। ठीक छ, भेक्टरको हिसाब, यो चाहिँ 5 मार्क्सको सोध्यो। ठीक छ, च्याप्टर तपाईलाई 5 बाट सोधेको है त, भेक्टर एल्जेब्रा एन्ड क्याल्कुलसबाट। त्यहाँबाट चाहिँ जम्मा 15 मार्क्स सोध्छ हैन। यहाँ हुन्छ तीनटा क्वेशन सोधेको छ हैन, 5 5 5 भनेको 15 मार्क्स सोधेको छ है त। त्यस्तै गरी म तल जान्छु है त। क्वेशन नम्बर 8 हेर्नु त। यो तपाईलाई क्वेशन नम्बर 8 भनेको प्रूफ दैट लाइन, लाइनको कुरो आयो भनेपछि यो 5 मार्क्स सोध्यो। 8 क्वेशन नम्बर 8 भनेको तपाईलाई च्याप्टर 3 बाट सोधेको है त, 3 डाइमेन्सनल सोलिड ज्योमेट्री बाट सोधेको क्वेशन हो है त। त्यस्तै गरी म तल जान्छु है त। त्यस्तै गरी क्वेशन नम्बर 9 हेर्नु त। प्रूफ दैट द लाइन, यो पनि तपाईलाई च्याप्टर 3 बाट सोधेको है त, 3 डाइमेन्सनल सोलिड ज्योमेट्री बाट सोधेको क्वेशन है त। यो चाहिँ 5 मार्क्स सोध्यो है त। ठीक छ, त्यसैले क्वेशन नम्बर 10 हेर्नु त। फाइन्ड द सेन्टर एन्ड रेडियस अफ अ सर्कल, यो पनि तपाईलाई के भन्छ च्याप्टर 3 बाट सोधेको है त, 3 डाइमेन्सनल सोलिड ज्योमेट्री बाट सोधेको है त। ठीक छ, त्यो च्याप्टरबाट तपाईलाई च्याप्टर 3 बाट जम्मा 20 मार्क्स सोध्नु पर्ने है। यो हेर्नु त 1 2 3 4, यो 4 वटा हिसाब चाहिँ तपाईलाई च्याप्टर 3 बाट सोधेको है त। च्याप्टर 3 भनेको 3 डाइमेन्सनल सोलिड ज्योमेट्री बाट सोधेको है त। ठीक छ, त्यस्तै गरी यो क्वेशन नम्बर 11 को हेर्नु त। 11 को चाहिँ अरमा सोधेको छ, यो पनि 5 मार्क्स हो है त। ठीक छ, दुईटामा एउटा गर्नु होला है त। त्यस्तै गरी म तल जान्छु है त। त्यस्तै गरी यहाँ क्वेशन नम्बर 12 हेर्नु त टेस्ट द कन्भर्जेन्स अफ द सीरीज यो चाहिँ तपाईलाई के भन्छ च्याप्टर 4 बाट सोधेको क्वेशन है त ठीक छ च्याप्टर तपाईलाई जम्मा के भन्छ सीरीज हैन यो क्वेशन नम्बर 3 भनेको तपाईलाई अल म तल जान्छु हेर्ने कुन च्याप्टरबाट सोधेको छ है त टेस्ट द कन्भर्जन अफ द सीरीज हैन यो चाहिँ तपाईलाई के हुन्छ च्याप्टर 4 बाट सोधेको क्वेशन है त सोलुसन अफ डिफरेंशियल इक्वेशन बाट सोधेको क्वेशन है त टेस्ट द कन्भर्जन अफ द सीरीज हैन यो 5 मार्क्स सोध्यो त्यसै क्वेशन नम्बर 13 हेर्नु त यो पनि चाहिँ 5 मार्क्स हुन्छ जम्मा चाहिँ तपाईलाई च्याप्टर 4 बाट 10 मार्क 15 हैन यो जम्मा दुईटा क्वेशन सोध्यो है त अनि 1 2 यो 3 यो तीनटा क्वेशन चाहिँ तपाईलाई के भन्छ 12 13 14 चाहिँ तपाईलाई च्याप्टर 4 बाट सोधेको है त त्यस्तै गरी तपाईलाई के भन्छ क्वेशन नम्बर 15 र क्वेशन नम्बर 16 भनेको तपाईलाई इन्फिनाइट सीरीज भनेको च्याप्टर 6 बाट सोध्या क्वेशन है त ठीक छ इन्फिनाइट सीरीज यो चबाट चाहिँ 10 मार्क को सोध्नु पर्ने ठीक छ 10 मार्क को सोध्नु पर्ने है त मेरो विचारमा चाहिँ यो एक्चुअली हेर्नु होला है त यो 12 र 13 भनेको चाहिँ तपाईलाई इन्फिनाइट सीरीज बाट सोध्या हो है त च्याप्टर 6 बाट हैन त्यसरी 14 15 16 भनेको चाहिँ तपाईलाई सोलुसन अफ डिफरेंशियल इक्वेशन बाट सोध्या जस्तो लाग्यो है त ठीक छ यो कन्फर्म हुनु होला मलाई चाहिँ त्यस्तै लाग्यो है त ठीक छ आजको लागि चाहिँ यति हैन मैले चाहिँ यो क्वेशन दिनुको कारण के हो भने आईओई वर्ल्ड क्वेशनमा कस्तो क्वेशन सोध्छ भनेर चाहिँ मात्र मैले दिन खोजेको है त ठीक छ म पहिला चाहिँ जति पनि मसँग क्वेशन छ हैन आईओई को वर्ल्ड क्वेशनहरु त्यो चाहिँ सब हाल्छु पहिला हैन यो च्यानलमा त्यसपछि सोलुसनहरु जम्मा भटाभट सोलुसनहरु हालेर चाहिँ म अनि सोलुसनहरु डिटेलमा तपाईलाई के भन्छ एक्सप्लेन गरेर अनि म राख्दिन्छु है त थ्यांक्स फर वाचिङ and अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक्स फर वाचिङ and hope to meet you on the next video.